यो भन्दा अघिल्लो भिडियोमा हामीले असाइनमेन्ट अपरेटरको बारेमा राम्ररी डिस्कस गरेका थियौँ होइन। आजको भिडियोमा भने हामी इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरको बारेमा कुरा गर्नेछौँ। यसको लागि मैले सिम्पली नयाँ फाइल बनाइहाल्छु होइन। अनि यो भनेको 13 नम्बर हो, इन्क्रिमेन्ट डिक्रिमेन्ट डट सी भनेर नयाँ फाइल बनाएँ त यस्तै। अब मैले यहाँ बेसिक कोड कपी गर्न त बुझ्न मिलेन, अनि मैले यो कोड ल्याएर यहाँनिर पेस्ट गरिदिन्छु, बाँकी कुरा हटाइदिन्छु। अब हाम्रो बेसिक सी फाइल रेडी भयो। अब इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर भनेको सिम्पली हाम्रो दुईवटा अपरेटर छ होइन, एउटा माइनस माइनस भयो डिक्रिप्ट गर्नको लागि, अर्को प्लस प्लस भयो इन्क्रिप्ट गर्नको लागि। यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट अपरेटर हुन् किनकि हामीले कन्ट्रोल स्टेटमेन्टमा भरि लुपहरू गर्नुपर्ने हुन्छ होइन। त्यो लुपहरूमा यसको कन्सेप्ट राम्ररी बुझाएको छैन भने हल्का दुःख पाइन्छ होइन। अनि हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा एकदम धेरै युज हुने कुराहरू हुन्। जस्तै जाभा स्क्रिप्ट पाइथनहरू पछि पढ्नु पऱ्यो भने पनि हामी सी किन पढिरहेछौँ भन्दाखेरि सी भनेको एकदम एटमिक लेभलमा हामी कोडिङ गर्छौँ होइन। अनि पछि त्यो पाइथन जाभा स्क्रिप्ट भनेको चाहिँ हामी यसो युज गर्नको लागि भयो। तिनीहरू सबै इनबिल्ट फङ्सनहरू हुन्छ, फङ्सन लाइब्रेरीहरू यति धेरै हुन्छ होइन। त्यहाँ हामी कोड गर्छौँ, काम पनि धेरै गर्न सक्छौँ होइन त्यहीबाट, तर के गरिरहेछौँ भन्ने थाहा हुँदैन होइन। अनि रियल प्रोग्रामर बन्नु छ भने चाहिँ हामी यस्तै सी सी प्लस प्लसको एकदम डेप्थमा नलेज हुनुपर्छ। जुन डेप्थ नलेजमध्ये एउटा इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरले पनि दिन्छ। अब इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर दुईवटा भए पनि यसलाई चार तरिकाले युज गरिन्छ, मतलब हरेक अपरेटरलाई दुई तरिकाले युज गरिन्छ। अनि म अहिले प्लसको बारेमा डिस्कस गरौँ है त। जस्तै इन्क्रिमेन्ट अपरेटरको युज गर्नुपऱ्यो भने एउटा ए भन्ने कुनै भेरिएबलमा मैले जस्तै 5 भ्यालु राखिदिएको छु, डाटा टाइप पनि राख्नुपर्छ अगाडि। अनि यो भइसकेपछि एमा 5 भ्यालु बसिएको छ होइन। जस्तै मैले अब प्रिन्ट एफ गरेर पर्सेन्टेज डी एलाई प्रिन्ट गराएँ भने अभियस कुरा हो होइन, यसमा हाम्रो 5 भ्यालु प्रिन्ट भएर आउनु पऱ्यो। यस्तरी 5 भ्यालु प्रिन्ट भएर आएको छ। तर मैले यहाँनिर ए प्लस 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 ए गरिदिएँ भने, एको भन्दा अगाडि प्लस प्लस राखिदिएँ भने के हुन्छ, यसको भ्यालु 6 हुन्छ, एको भ्यालु इन्क्रिप्ट भयो। अब मैले यही प्लस प्लसलाई यसको पछाडि राखिदिएँ भने के हुन्छ, केही भएन है, 5 को 5 रह्यो, इन्क्रिप्ट भएन त। त्यस्तो चाहिँ होइन, फेरि यसको भ्यालु चाहिँ इन्क्रिप्ट चाहिँ भएको छ होइन। जहाँनिर इन्क्रिप्ट गरे हो नि त्यही पोजिसनको लागि चाहिँ यसले पुरानै भ्यालु रिटर्न गरिदिन्छ। नेक्स्टचोटिकोदेखि लागि चाहिँ यसको भ्यालु चाहिँ इन्क्रिप्ट भइसकेको हुन्छ। जस्तै मैले अब यो तलतिर लगेर फेरि ए प्रिन्ट गराइदिएँ भने यहाँनिर न्यू लाइन राखिदिन्छु, अनि अर्कोचोटि ए प्रिन्ट गराएँ भने चाहिँ के हुन्छ, यहाँ चाहिँ एको भ्यालु 6 भइसकेको हुन्छ। अनि यहाँ त इन्क्रिप्ट गराएको छैन, तर यसको भ्यालु चाहिँ यहाँ यो लाइन अफ कोड एक्जिक्युट भइसके पछाडि भ्यालु बढिसकेको हुन्छ। तर यति हुन्जेलको लागि चाहिँ यसले भ्यालु नेक्स्टचोटिको लागि इन्क्रिप्ट गरेर अहिलेको लागि चाहिँ 5 राखिदिएको हुन्छ। यो कुरा हेर्न सक्छौँ, यहाँनिर के गडबड भयो, फोकटमा यहाँ स्ल्यासनको कारणले त्यो एरर दिइरहेको थियो। मैले त्यही मेटर त्यही टाइप गरेँ अनि फेरि एरर आएन। बेला बेलामा हुन्छ यस्तो कहिले काहीँ। मैले यसलाई रन गराउँदाखेरि अनि यहाँनिर इन्क्रिप्ट मात्रै भयो, तर अहिलेको लागि चाहिँ यसले 5 भ्यालु रिटर्न गरिदियो होइन। अनि नेक्स्टचोटि मैले प्रिन्ट गराउँदाखेरि चाहिँ त्यो पहिले इन्क्रिप्ट भएको भ्यालु नेक्स्ट लाइनदेखि चाहिँ यसरी इन्क्रिप्ट भएर बस्नु भयो प्लस प्लसको केसमा। माइनस माइनसमा नै कुरा त्यही हो होइन। मैले अहिले यो लाइनलाई चाहिँ कमेन्ट गरिदिन्छु, मैले यसरी अगाडि माइनसमा अरे अगाडि माइनस माइनस राखिदिएँ भने त्यति बेला इन्स्टेन्टमै डिक्रिप्ट हुन्छ होइन, फोम आउने भयो। यदि मैले पछाडि राखिदिएँ भने चाहिँ यो नेक्स्ट लाइनको लागि डिक्रिप्ट हुने भयो, अहिलेको लागि 5 छ। मैले यसलाई अनकमेन्ट गरिदिएँ भने यसको भ्यालु नेक्स्ट लाइनमा चाहिँ 4 हुने भयो। इन्क्रिमेन्ट डिक्रिमेन्टको बेसिक कन्सेप्ट यति नै हो, तर यसले धेरैलाई कन्फ्युज गराउँदो रहेछ होइन। यो कन्फ्युजन भयो भने पछि गाह्रो हुन्छ। सायद मैले राम्ररी एक्सप्लेन गरेको छु भन्ने मलाई आशा छ। केही कुरा बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अलि सिरियस इस्यु रहेछ भने म भिडियो बनाएर प्लेलिस्टमा राखिदिनेछु, होइन रहेछ भने तपाईँको कमेन्टमा तपाईँको जिज्ञासा मेट्ने प्रयास गर्नेछु। धन्यवाद।